नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। बाँकी त्यो प्रकोपमा पर्दाखेरि चाहिँ उहाँ नोइनी भन्ने जिल्लामा प्राकृतिक प्रकोपमा भल पहिरो जाँदाखेरि चाहिँ उहाँहरू कतिजना निखोज छन् भने कतिजनाको डेड बडी ल्याएर यो सम्पूर्ण पहाडभरि छरिएर बसेका ती सहितहरूलाई श्रद्धाञ्जली गर्न हेतु आज गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक मोर्चाका केन्द्रीय अध्यक्ष अशोक गोलेज्यू अनि केन्द्रीय महासचिव हाम्रो अशोक प्रधानज्यू अनि केन्द्रीय कोषाध्यक्ष हाम्रा राम सुब्बाज्यू लगायत हाम्रा एक्स सर्भिसम्यान हाम्रो आइबी गिरी यहाँ आज श्रद्धाञ्जली गरिसकेपछि आज यहाँ हामी समक्ष केही दुई शब्द राख्नुहुँदैछ र हाम्रो केन्द्रीय अध्यक्ष महोदयलाई आजको यस मान्य च्यानलमा स्वागत जनाउँदछु र केही भनिदिनुहुन्छ कि। नमस्कार, म गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन जिओनको प्रेसिडेन्ट अशोक गोले र आज हामी सम्पूर्ण जिओनो गोर्खा राष्ट्र भूतपूर्व सैनिक सङ्गठन सपरिवारले जो मणिपुरमा जुन चाहिँ प्राकृतिक रूपमा पढेर ज्यान गुमाउनुभएका वीर गोर्खे जवानहरूलाई सहित हामीले उहाँलाई श्रद्धाञ्जली अर्पित गरिरहेछौँ। साथै उहाँहरूको सब परिवारलाई भगवान्ले शक्ति दिउन् यस दुःखद घडीमा सहनेको लागि र उहाँहरूको परिवारको सुस्वास्थ्यको काम पनि कामना गर्दछौँ। र हामी सबै सबै गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन तराई डुवर्स जहाँ जहाँ पनि छौँ सब हामी उहाँको परिवार तर्फबाट उहाँलाई हामी श्रद्धाञ्जली अर्पित गर्दछौँ। साथै भगवान्सँग प्रार्थना गर्दछौँ उहाँहरूको चिर आत्माले शान्ति पाउन् र हामी सम्पूर्ण गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन जिओनको हामी सरकारलाई यो निवेदन गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो उहाँले यस दुःखद घडीमा ज्यान गुमाउनुभएका फौजीहरूको जवानहरूको घर परिवारलाई सरकारी सहुलियत जे पनि छ चाँडोभन्दा चाँडो उहाँले प्रदान गरिदिनुहुन् भनी हाम्रो त्यो सानो